आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। स्याङ्जाको वालिङ स्थित गल्याङ नगरपालिकामा पर्ने आँधी खोलामा 3 लाख माछाका भुरा छाडिएको छ। आँधी खोला मत्स्य विकास सहकारी संस्था, मत्स्य कृषि अनुसन्धान परिषद र नेपाल विद्युत प्राधिकरणको सहयोगमा माछाका भुरा छाडिएको आँधी खोला मत्स्य विकास सहकारी संस्थाले जानकारी दिएको छ। कालीगण्डकी मत्स्य ह्याचरीद्वारा उत्पादित नेपाल विद्युत प्राधिकरणको अनुदानमा करिब 45 लाखको लागतमा हाडे, गर्दी र थ्रेड जातका माछाका भुरा छाडिए हो। कालीगण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रमा पर्ने भएकाले वर्षेनी यस क्षेत्रमा माछाका भुरा अनुदानमा प्राप्त हुँदै आएको छ। कालीगण्डकी मत्स्य ह्याचरी बेल्टारीले वर्षेनी 8 लाखदेखि 10 लाख माछाका भुरा उत्पादन गरी परियोजनाको प्रभावित क्षेत्रमा वितरण गर्दै आएको छ। गल्याङ नगरपालिका 3 र 11 पर्ने आँधी खोलामा बुटवल पावर कम्पनीको जलाशयबाट माथि 1.5 लाख र जलाशय भन्दा तल 1.5 लाख माछाका भुरा छाडिएको छ। गत वर्ष पनि सोही स्थानमा 2,10,000 भुरा छाडिएको थियो। आँधी खोलामा करेन्ट लगाएर विष प्रयोग गरेर र बारुद हालेर माछा मार्ने गरेकाले गल्याङ नगरपालिकाले यस सम्बन्धी छुट्टै नीति बनाउने भएको छ। आँधी खोलाको पर्यावरणीय जैविक विविधतालाई जोगाइराख्न जनचेतनामूलक कार्यक्रम तथा यसको संरक्षणका लागि निश्चित सङ्घ संस्थालाई जिम्मा लगाउन सकिनेछ।